आदिवासी जनजाति र स्थानीय समुदायले वन संरक्षण गर्ने आफ्नै एउटा परम्परागत चाहिँ तपाईँको अभ्यास मूल्य मान्यता छ, त त्यही परम्परागत अभ्यास मूल्य मान्यता अनुसार नि अब हामीले के भनिरहेका छौँ भने अहिले नेपालमा सामुदायिक वन छ, साझेदारी वन छ, निजी तथा पारिवारिक वन छ, कफलियती वन छ, होइन यो सँगसँगै हामीले भनेको सांस्कृतिक वनको कुरा गरिराखेका छौँ हामीले, हामीसँग त्यो पनि छ, हामीले धार्मिक वन भनेका छौँ, धार्मिक वन पनि हामीसँग छ, हामीले चाहिँ आदिवासी जनजातिले परम्परागत रूपमा चाहिँ संरक्षण र व्यवस्थापन गरिआएको त्यो वन पनि हामीसँग छ, त्यसकारण गर्दाखेरि त्यो वन जसलाई पनि हामीले भने चाहिँ अरू वनलाई साझेदारी वन या तपाईँको सामुदायिक वन या निजी या कम्युनिटी वन सरह नै धार्मिक वन सांस्कृतिक वन र चाहिँ आदिवासी जनजातिले व्यवस्थापन गर्दै आएको परम्परागत त्यो वनलाई पनि त्यही ढङ्गको चाहिँ मान्यता दिनुपर्छ भनेर हामीले सुरुदेखि नै भनिआएका छौँ।